नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। अनि आज चाहिँ म ब्रोइलर कुखुराको मासुको करीको रेसिपी लिएर आएको छु र यो बनाउनमा एकदमै सजिलो छ र खानामा पनि उत्ति नै टेस्टी हुन्छ। मलाई आशा छ तपाईहरुले यो करीको रेसिपी पनि एकदमै मन पराउनु हुनेछ भनेर। ल है त सुरु गरौँ है त मासु म्यारिनेट गर्नबाट। यहाँनिर मैले सानो चम्चीको 1/3 चाहिँ हर्दी राख्दैछु। त्यसै गरेर धुलो खोर्सानी सानो चम्चीको 1/3 नै राख्ने। सानो चम्चीको 1 चम्ची लसुनको पेस्ट, सानो चम्चीको 1 चम्ची अदुवाको पेस्ट, नुन अलिकति राख्दैछु। अब यी सबै सामग्रीहरूलाई सफा हातले अथवा ग्लोभ्स लाएर मज्जाले मिक्स गरिदिने। मज्जाले मिक्स भइसकेपछि ढकनी लगाएर आधी घण्टा म्यारिनेटको लागि छोडिदिने। एउटा ठुलो प्याजलाई मसिनो गरेर यसरी काटेर राखेको छु। एउटा ठुलो टमाटरलाई पनि त्यसरी नै मसिनो गरेर काटेको छु। ठुलो चम्चीको 1 चम्ची अदुवा र लसुनको पेस्ट राखेको छु। 60 ml तेल लिएको छु। 2टा तेजपत्ता, 4वटा अलैँची, अलिकति टिमुर, ल्वाङ 4टा अनि एउटा डल्ले खोर्सानी, अलिकति जुवानो र मेथी पनि लिएको छु। सानो चम्चीको 1 चम्ची जिरा र धनियाको पाउडर, सानो चम्चीको 1 चम्ची गरम मसाला, अलिकति हर्दी र नुन स्वाद अनुसार। त्यसै गरेर धनिया मसिनो गरेर चप गरेको छु। सबैभन्दा पहिला कराईलाई मजाले तातिन दिने र कराई मजाले तातेपछि यो तेल सबै त्यहाँनिर राखिदिने। तातो तेलमाथि अब यो म्यारिनेट गरेको चिकनलाई राखिदिउँ र अब म यो चिकनलाई चाहिँ अलिअलि कलर चेन्ज हुइन्जेलसम्म फ्राई गर्छु। र चिकनको कलर यतिको चेन्ज भएर आएको छ र अब म यो सबै चिकनहरूलाई एउटा थालमा निकालेर राख्छु। अब त्यही तेलमा तेजपत्तालाई राख्ने, त्यसै गरेर ज्वानो मेथी पनि राखिदिने अनि ल्वाङ अलैँची र टिमुरलाई पनि राखिदिने। सलिड मसलाहरू रातो भएर आइसकेको छ। अब यसमा म प्याज हाल्दैछु र प्याजलाई चाहिँ म मजाले रातो हुइन्जेलसम्म भुट्छु। र कुनै पनि मासु पकाउँदाखेरि ग्रेभीको कलर एकदमै राम्रो ल्याउनको लागि चाहिँ प्याजलाई ध्यान दिएर मजाले टाइम दिएर यसलाई भुट्नुपर्छ र प्याजलाई चाहिँ डढ्न चाहिँ दिनु हुँदैन। यसैले मैले ग्यासको फ्लेम चाहिँ अहिले मिडियम राखेको छु। अब यहाँनिर प्याजको कलर अलिकति चेन्ज भएर आएको छ र अब यसमा म हर्दी राख्दैछु। अब झन् निकै प्याजको कलर चेन्ज भएर आएको छ। अब चाहिँ म यसमा अदुवा लसुनको पेस्टलाई राख्दैछु र यो पेस्टलाई 2 मिनेट मजाले भुटिदिने। अदुवा लसुन भुटेको 2 मिनेट भइसकेको छ र अब यसमा चाहिँ म यो मसलालाई राख्दैछु। त्यसै गरेर डल्ले खोर्सानीलाई पनि। अब मैले यो जिरा र धनियाको पाउडर एड गरेपछि चाहिँ म ग्यासको फ्लेमलाई लो गर्दैछु, किनभने सुक्खा मसला छिटो डढ्ने हुनाको कारणले गर्दाखेरि। र यसलाई लो फ्लेममा अब फेरि एकछिन मजाले भुटिदिने जबसम्म यो काँचो मसलाको गन्ध हट्दैन तबसम्म। जब मसला मजाले खरेर आउँछ तब चाहिँ त्यसमा अलिकति पानी एड गरेर फेरि मजाले चलाइदिने। पानी एड गरिसकेपछि ग्यासको फ्लेम मिडियममा राखेर अब यो टमाटरलाई एड गर्ने। र टमाटरको पानी सुकेर यतिको ड्राई देख्न थालेको छ र अब म यसमा अलिकति पानी एड गरेर फेरि यसलाई एकछिन पकाउँछु। अब सबै मसलाहरू एकदम मजाले पाकेर रेडी भइसकेको छ। अब पाकेर रेडी भएको मसलामाथि यो चिकनलाई एड गरिदिउँ। नुन स्वाद अनुसार र म्यारिनेट गर्दा राखेको नुनलाई चाहिँ बिर्सेनु हुँदैन।
अब मासुलाई मजाले एकछिन भुटिदिने। हेर्नुस् त मैले मासुलाई एकदम मजाले भुटे। अब म यसमा 1 कप पानी एड गर्छु र पानी चाहिँ तातो पानी एड गर्नु होला। अब ढकनी लगाएर 15 मिनट मिडियम टु लो ग्यासमा पाक्नको लागि छोड्दिने। ल हेर्नुस् त 15 मिनट बाद मजाले पानी सुकिएर आएको छ। ल यसको ग्रेभीको कन्सिस्टेन्सी एकदमै राम्रो भएको छ र अब यसलाई म फेरि एकछिन मजाले भुट्छु। र अब मैले यो चिकनलाई एकछिन भुटेपछि अब यसमा म गरम मसला राख्दैछु। गरम मसला पछि अब म यो धनिया पत्तालाई पनि माथिबाट राख्दैछु। र यो धनिया पत्ता र गरम मसला मजाले मासुमा मिक्स भइसकेपछि चिकन खानालाई रेडी भयो। अब ग्यासलाई टर्न अफ गर्ने। ल सर्भको लागि रेडी छ। आजको मेरो यो नेपाली स्टाइलको चिकन करीको रेसिपी कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। अनि तपाईहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब, तपाईहरूको साथीहरू, तपाईहरूको फ्यामिलीहरूसँग सेयर पनि गरिदिनुहोस् अनि यो भिडियोलाई लाइक पनि गरिदिनुहोस् है। थ्याङ्क यू, बाइ बाइ।